सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नक्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो। राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दे मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। हिजोदेखिको श्रृङ्खलामा हामी ईश्वरले हामीलाई सञ्चालन गरेको छ भने त्यो कसरी हो, ईश्वरलाई आराधना पूजा गर्नु भनेको के हो, ईश्वरलाई खुसी पार्नु भनेको के हो। ईश्वरलाई खुसी पार्नु भनेको भेटी चढाउनु, नैवेद्य चढाउनु, नगद चढाउनु अथवा भाकल गर्नु हो, अथवा त्यो ईश्वर भनेको प्रकृतिवत हुनु, लयबद्ध हुनु चाहिँ हो। जीवन विकास विशेषज्ञ रमेश नेपालसँगको संवादमा छौँ। गुरु पुनः स्वागत छ। हरिकै शरण भन्ने सन्दर्भहरूले त अथवा रामकै शरण भन्ने काव्यात्मक अभिव्यक्तिले त फेरि खालि त्यो शब्द मात्रै बुझिन्छ नि त, त्यही हरिकै फोटो रामकै फोटो जप्नु भने जस्तो। यसो बुझौँ न, शरण भनेको के हो भने उसको अनुसरण गर्नु। जसले म तपाईँको शरण परेँ भने तपाईँले जे भन्यो त्यो मान्छु कि मान्दिनँ, तपाईँले जे गर्न अराउनुहुन्छ म त्यही गर्छु, तपाईँ जस्तो गर्नुहुन्छ म पनि तपाईँकै अनुसरण गर्छु। शरणागत हुनु भने तपाईँले भनेको विपरीत काम गर्नु होइन, तपाईँले गरे जस्तो गर्नु। यदि हामी चाहिँ ईश्वरको वास्तवमै शरण पर्ने हो, ईश्वरले नै सबै कुरा ईश्वरले गर्छ भनेर हे भगवान् तिमीले नगरिकन केही हुँदैन भनेर भन्छौँ, यो सत्य हो। उसले नगरी त केही हुँदैन, तर म पनि तिम्रो शरणमा परेँ है, म पनि तिमीले जस्तै गर्छु भन्यो भने मैले ईश्वरले गरेको जस्तै काम गर्न सुरु गर्नु पर्यो। यसरी शरणमा पर्ने व्यक्तिहरू कहिले दुःखी हुँदैनन्। आज हेर्नुहोस्, यही शरणमा नपरेका कारणले, ईश्वरभन्दा भिन्न काम गरेका कारणले सारा संसारमा समस्या छ। आज जति कलह छ, जति झगडा छ, जति मारामार विश्वमा हेर्नुहोस्, यति अशान्ति छ, एकले अर्कोलाई मारेका छन्। किन मारे भन्नुहोस् त? एउटै मात्रै कारण हो, तैँले मैले भने मान्नुपर्छ। मेरो विचारसँग त सहमत हुन्छस् भने त बाँचिस्, मेरो विचारसँग असहमत हुन्छस् भने त मरिस्। उसको आफ्नो विचारमा हामी फक्रिन दिँदैनौँ। तेरो विचार के छ बाबु, तेरो विचार, तेरो उद्देश्य, तेरो आफ्नो कर्म, त्यसैमा त फुल, तेरो स्वभावमा त बढ हामी भन्दैनौँ। मेरो विचारमा त सहमत हुनुपर्छ, एउटै विचार हुनुपर्छ। अब यो एउटै विचार हुनुपर्ने भइदिया भए त प्रकृतिले सबैलाई एउटै बुद्धि, एउटै विचार दिन्थ्यो नि। भिन्नता किन दिन्थ्यो? यो विविधता किन दिन्थ्यो? अब यो विविधता फ्याक्ट्रीबाट उत्पादन गरेका वस्तु जस्तो हुन्छ र भने एउटा हेर्नुहोस् न, एउटा घर बनाउनु पर्यो भने एउटै मात्रै विचार भएको मान्छे भइदियो भने घर बन्छ र? इन्जिनियर मात्रै भएर घर बन्छ? डकर्मी चाहियो, सिकर्मी चाहियो, सिमेन्टी मुछ्ने चाहिने व्यक्ति चाहियो, बालुवा ल्याउने मान्छे चाहियो, बालुवाको कारोबार पनि चाहियो, सिमेन्टीको, इँटाको, अब के चाहियो, के चाहियो। कति विधाहरू मिलेर घर बन्छ भन्नुहोस् त? एउटै मात्रै विधाले बन्छ र? अहिले भन्नुहोस् न, नक्सा पास गर्नु जानुपर्छ, अब नक्सा बनाउने मान्छे चाहियो, त्यो कला भएको पनि मान्छे नि चाहियो। अनि त्यसपछिबाट त्यहाँ नाप जाँच गर्ने, यो माटो उपयुक्त छ कि छैन, यहाँ कति गहिरो खन्नुपर्छ, के गर्नुपर्छ, सबै माटो जाँच्ने मान्छे पनि चाहियो। अब वास्तु मिलेको छ कि छैन, ऊर्जा कस्तो छ, त्यो वास्तु हेर्ने मान्छे पनि चाहियो। कति कुराको संयोजनबाट एउटा घर बन्छ। अब एउटै मात्रै विधामा चाहिँ मेरै मात्रै विचारमा सहमत भएर गर्ने मान्छे भइदिए अब बन्थ्यो। अब म इन्जिनियर भएँ, सारा दुनियाँलाई इन्जिनियर मात्रै बनाउनुपर्छ भन्ने हो भने डक्टर कहाँ पाउनु त? स्वास्थ्य बिरामी भयो भने के हेर्ने? चाहियो कि चाहिएन? विविधतामा मानिसको आफ्नो स्वभावमा हामीले छोडिदिउँ र स्वभावमा काम गर्न दिउँ भने विविध रूपमा, विभिन्न विधामा मानिसहरू स्पेसल त्यसमा चाहिँ भनौँ न एउटा विशेषज्ञता हासिल गर्दै जान्छ।
र सबैको फाइदा सबैले पाइन्छ। तर हामी चाहिँ के गर्छौँ, मेरो विचारमा त सहमत हुनुपर्छ, मैले जे गरेँ त गर, मैले जे धर्म माने त्यो धर्म मानिन्छ भने तँलाई मारिदिन्छु। फोटोकपी हुनु भनेको त खालि त्यो एउटा फ्याक्ट्रीबाट उत्पादन गर्ने चाउचाउ जस्तो मात्रै हो, उस्तै हुन्छ, कुनै फरक अनि हुँदैन। एउटा सबभन्दा ठुलो चमत्कार चाहिँ के छ भने नि, ईश्वरको विरुद्ध काम गर्ने अनि म ईश्वरको भक्त हुँ भन्ने कस्तो आश्चर्य भन्नुहोस् त। ईश्वरले बनाएको विविधतालाई बिगार्ने अनि एकरूपता बनाउने अनि त्यसपछिबाट के भन्ने, म चाहिँ ईश्वरको भक्त हुँ, सबभन्दा ठुलो प्राधिकार ठेकदार हुँ भन्ने। अनि यो आश्चर्य भएन? अब हेर्नुहोस्, अब विश्व संसारमा कति संस्कृतिहरू छन्, भिन्न भिन्न संस्कृति छन् र रमाइलो छ। तर हामी यो धर्मलाई लगेर हालेर धर्मको प्रचार गरेर सबैका संस्कृतिहरू बिगार्न लागेका छौँ। अनि यो संस्कृति अर्काको बिगारेर एकरूपता बनाएर अनि हामी के भन्छौँ भने हामीले धर्म गरौँ ल। अब यो त चमत्कार भयो। ईश्वर अगाडि भयो भने के हुन्थ्यो होला भन्नुहोस् न। ईश्वरले कविता लेख्यो, उसको कविता च्यातेर अनि म ईश्वरको भक्त हुँ भनेर कोही खुसी हुन्छ र कवि खुसी हुन्छ। यो सारा दुनियाँ त ईश्वरको कविता हो नि। उसले यो विविध रङमा रङ्गाएको छ, हरेक रङले रङ्गिएको छ, त्यस कारण नै संसार रमाइलो छ। अब एउटै अनुहार भएदेखि कति विरक्त लाग्दो हुन्थ्यो। अब भन्नुहोस् न, एउटै अनुहारका मान्छे बनाइदिए भए घरमा पनि त्यही अनुहार, बाहिर गए नि उही अनुहार दिक्क लाग्दैन र? बाहिर जाँदाखेरि कति फरक फरक अनुहार देखिन्छ, अनि पो रमाइलो भएको छ। हेर्नुहोस्, विविधतामा रमाइलो छ, यो बुझौँ। आफ्नो प्रतिभामा मानिसलाई फक्रिन दिउँ भने कहीँ कुनै प्रकारको झगडा हुँदैन, विश्व शान्ति हुन्छ। र अध्यात्मले के गर्छ भने व्यक्तिलाई आफू जहाँ छौ त्यहीँ बढ, त्यहीँ तिमी प्रगति गर भन्छ। यी अहिले तथाकथित धर्म, जसलाई हामी धर्म भन्छौँ, सम्प्रदाय, यिनीहरूले के गर्छ भन्नुला भने होइन म जस्तो बना, तिमी मै जस्तो बन, अरू नगर भनेर हिँडेका हुन्छन्। यिनीहरू चाहिँ ईश्वरका दुश्मन हुन् वास्तवमा। एउटा विविध किसिमका फुल फुलेको फुलबारीलाई सबै फुल मासेर एउटै किसिमको फुल लगाउनु जस्तो हो। त्यसो गरेर हुँदैन। मानिसलाई हेर्नुहोस्, ईश्वरकोले नगरिकन हुँदैन। सारा खेल ईश्वरको हो, सत्य हो। किनभने धेरै काम चाहिँ ईश्वरले लिएको छ, थोरै काम हामीलाई दिएको छ। दुईटा नियम छ हेर्नुहोस्। एउटा हामीले बनाएको नियम, एउटा त सो अनुशासन भनिन्छ, मेरो आफ्नो नियम। मैले आफ्नो क्रियाकलाप म यो गर्छु भनेर ठाने। म बिहान यति बजे उठ्छु, यति बजे यो काम गर्छु, यति बजे व्यायाम गर्छु, यति बजे ध्यान गर्छु, यति बजे प्राणायाम गर्छु, यो मेरो आफ्नो नियम हो। यसमा मेरो परिवारले पनि केही भन्दैन। बिहान ध्यान गर नगर, अब तेरो खुसी गर्दैनस् भने नगर, उनीहरूले हस्तक्षेप गर्दैनन्। मैले आफूले सो अनुशासन त आफूले बनाएको नियम एउटा हुन्छ, अर्को परिवारले नियम बनाएको नियम हुन्छ, अर्को समाजले बनाएको हुन्छ, अर्को राष्ट्रले बनाएको हुन्छ, र त्योभन्दा ठुलो ईश्वरले बनाएको नियम छ। आजकल त त्यो ईश्वर र राष्ट्र बीचमा पनि छ अर्को, संयुक्त राष्ट्रले भनेको विश्व समुदायले बनाएको 4-5वटा नियम छन्। लोकतन्त्र एउटा नियम, एउटा मानवाधिकार नियम, एउटा पर्यावरण मौसम परिवर्तनको असर विरुद्धको नियम, अर्को आतंकवाद। यी 4वटा विषय चाहिँ यी सबैका नियम भए। अब यी आफ्नो आफ्नो अनुकूलका छन्, यसका राजनीतिक व्याख्या आफ्नै होला, तर ती 4वटाको चाहिँ विपरीत कोही पनि जानु हुँदैन। त्यो भनौँ भने निलो टोपी लगाएका आइहाल्छन्। बिल्कुल। अब यो नियम छ उनीहरूको। त्योभन्दा माथि प्रकृतिको नियम छ। ईश्वरको नियम भनेको प्रकृतिको नियम। अब यी सबै नियमहरू एक अर्कामा बाझेनन्, एक अर्कालाई मद्दत गर्ने प्रकारका बने भने त्यसपछिबाट हाम्रो जीवनमा खुसी आउँछ। किनभने यी सबै नियम नभई हुँदैनन् कि। र यी नियमहरूको पालन गर्ने, अब मैले गर्ने भने के हो भने नि, मेरो कर्म भनेको मैले यस्तो अनुसरण गरौँ जुन प्रकृतिले जुन कर्म गर्छ उसँग तालमेल मिल्ने काम गरौँ, त्यो चाहिँ मेरो काम हो। त्यसकारण मैले गरेपछि मात्रै हुन्छ भन्नु पनि सत्य हो। किनभने आफूले नगरिकन केही हुँदैन। अनुशासनको पालना त आफूले गर्नु पर्यो, अरूले गरिदिँदैन। त्यसकारण मैले अनुशासनको नियमको पालना गर्नु, त्यो मैले नगरिकन हुँदैन। अर्को के भने प्रकृतिको नियम नभइदिया भएदेखि मैले जे गरे पनि हुँदैन थियो। अब भन्नु न, मैले तपाईँको धान रोप्दैमा हुन्छ र प्रकृतिले नियम बिगार्यो, पानी नै पर्दैन। पानी परेन भने धान फल्छ। अब तपाईँ रुसमा गएर, चीनको उत्तरी खण्डमा गएर अथवा खाडी राष्ट्रमा गएर धान रोप्नुभयो भने हुन्छ र हुँदैन नि। त्यसकारण प्रकृतिको नियम जहाँ छ, जहाँ जे गर भनेको छ, उसको नियम नभइकन यहाँ वास्तवमा पात पनि हल्लिँदैन। प्रकृतिको नियम भनिन्छ नि, ईश्वरको इच्छा बिना एउटा रुखको पात हल्लिँदैन। हो, हल्लिँदैन, यो सत्य हो। एउटा रुखको पात हल्लिनलाई पनि ईश्वरको नियम सक्रिय हुनुपर्छ। उसको नियम, प्रकृतिको नियम सक्रिय भएन, हावा चलेन भने पात किन हल्लिन्छ र?
हावा चल्नलाई ईश्वरकोले जुन बनाएको नियम छ, प्रकृतिको नियम छ, नियम लागू हुनुपर्छ, अनि मात्रै पात हल्लिन्छ। त्यसकारण हेर्नुहोस् प्रकृति कस्तो छ, जुन बेलामा जे हुनुपर्ने त्यही हुन्छ। मङ्सिर पुसमा हुरी तुफान आएर यति ठाउँ चाहिँ उडाएर लिएर गयो अरे, घरका छाना उडायो भने सुनेको छ छैन? चैत वैशाखमा उडाउँछ, त्यही बेला हुरी आउँछ। जुन बेलामा जे हुनुपर्ने हो त्यही बेलामा त्यही हुन्छ, तर हामी त्यसको अनुसरण गर्दैनौँ, जबकि हामीले नगरिकन हुँदैन। फेरि हेर्नुहोस् कि आधा काम हामीलाई दिएको छ प्रकृतिले, आधा प्रकृतिले लिएको छ। उसले त थिति मात्रै बनाइदिएको छ, त्यो अनुसार आफू चल्नु पर्यो। बस त्यो थिति अनुसार त्यो प्रकृतिको एउटा भनौँ न यो यसलाई के भनिन्छ भन्नु लाग्यो भने नि विधिको विधान भनिन्छ। विधिले जुन विधान बनाएको छ त्यो विधान अनुसार हामी हिँड्यौँ भने हामी खुसी हुन्छौँ। त्यसकारण त्यो विधि अनुसार हिँड्नु चाहिँ मेरो काम, त्यो अनुसार मैले गर्नुपर्छ। तर त्यो विधि चाहिँ ईश्वरको हो, मेरो होइन। उसले विधि नबनाइकन केही पनि हुँदैन। उसले हावा चलाएन भने केही हुँदैन, मैले चलाउन सक्दिनँ। सूर्य उदाएन भने उदाएन, म नयाँ सूर्य बनाएर उदाउने बनाउन सक्दिनँ। खाना पेटमा हालेको पचेन भनेदेखि म नयाँ पेट बनाउन सक्दिनँ। यतिसम्म गर्न सक्छु कि बनेको पेट बिग्रिएको छ, काहीँ गडबड भएको छ, त्यहाँ चाहिँ उसको केही मेरो आफ्नो कारणले गर्दाखेरि या रोगहरू लागेर केही भएको छ भने त्यसलाई सच्याउन सक्ला। तर के भने नयाँ पेट बनाएर चाहिँ पेटा हाल्न सकिन्न, त्यो उसको नियम छ। त्यसकारण चाहिँ यो उसको नियम, जुन प्रकृतिको नियम र मेरो नियमको तालमेल मिल्यो भने पूर्णता भयो। अथवा मेरो कर्म र ईश्वरको कर्म दुईटै कर्म एकै ठाउँमा आयो भने पूर्ण भयो। अनि यहाँ अधुरा मान्छेहरूले काम गर्दैनन्। हेर्नु, जसले भन्छन् ईश्वरले मात्रै सबै गर्छ, मैले गर्नु पर्दैन भन्ने मान्छे पनि अधुरा हुन्। अनि ईश्वरले के पनि गर्दैन, सबै मैले मात्रै गर्नुपर्छ भन्ने मान्छे पनि अधुरा हुन्। पूर्णता त्यहाँ हुन्छ जब मेरो काम मेरो क्षेत्रमा मैले पूर्ण रूपमा गरौँ, त्यसपछिबाट ईश्वरले गर्ने ठाउँमा ईश्वरले गर्छ। पहिला प्रयास गर न, बिना प्रयास प्रसादको आश गर्नुहुन्न। पहिला प्रयास गर, अनि त्यसपछिबाट प्रसाद आउँछ। जे पनि आउँछ प्रसादको रूपमा आउँछ। किन भन्नु होला भने तपाईँले प्रयास गर्दैमा हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, नहुन पनि सक्छ, बिग्रिन पनि सक्छ। तपाईँले धान रोप्दैमा फल्छ धान भन्ने कुनै ग्यारेन्टी छैन, भुस फल्न पनि सक्छ। अब बाढी पहिरो आएर चाहिँ खेत बगाउन पनि सक्छ, आफ्नो हातमा छैन नि। तर मेरो त्यहाँ खेत बनाएर धान रोपौँ त्यति मेरो हातमा छ। आफ्नो हातले जे गर्न सक्ने मैले गरेँ, बाँकी चाहिँ जे पनि परिणाम आउँछ यो चाहिँ प्रकृतिले दियो, सित्तै दियो, मलाई एउटा गिफ्टको रूपमा दियो, वरदानको रूपमा दियो, उपहारको रूपमा दियो, त्यसैलाई प्रसाद भनियो। त्यसरी जे पनि प्राप्त हुन्छ व्यक्तिले प्रसादको रूपमा ग्रहण गर्यो भने तनावमा पनि जाँदैन, यो समस्या हुन्छ र व्यक्ति प्राकृतिक बन्दै जान्छ, प्रकृतिलाई बुझ्दै जान्छ, अनि प्रकृतिको नियमको अनुसरण गर्दै जान्छ। होइन, प्रकृति एकातिर छ, हामी अर्कोतिर भयौँ, नियमलाई उल्लङ्घन गऱ्यौँ, कानुनलाई उल्लङ्घन गऱ्यौँ र नियम कानुन मिच्न थाल्यौँ भने चाहिँ अराजकता सुरु हुन्छ र हाम्रो जीवन, हाम्रो व्यवस्था सबै अस्तव्यस्त हुन्छ। यो सन्दर्भलाई हामी फेरि पनि जोडौँ। आजको श्रृङ्खलामा पनि हामी प्रकृतिवत हुनु भनेकै ईश्वरलाई अनुसरण गर्नु हो, ईश्वरलाई मान्नु हो। तर त्यसको अर्को एउटा पाटो, तपाईँको शरीर छ, तपाईँको देह छ, त्यसका लागि कर्म त वाञ्छनीय छ, त्यो गर्नु तपाईँले नै पर्छ। तर त्यो प्रकृतिको नियम सम्बद्ध भएर गर्नुहोस्, अनि ईश्वरको पनि अनुसरण हुन्छ र आफ्नो कर्मको पनि प्राप्ति हुन्छ। यो सन्दर्भ अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको। आजको श्रृङ्खलामा हामी कसको शरणमा छौँ, हामी आफैले के गर्न सक्छौँ, ईश्वरको उपस्थिति र अनुपस्थिति अथवा ईश्वरको बोध भने के हो, ईश्वरलाई खुसी पार्नु भनेको हामीले गर्दै गएको कर्मकाण्ड मात्रै हो कि शाश्वत रूपमा प्रकृतिवत हुनु नै ईश्वरवत हुनु हो। गुरु पुनः स्वागत छ। धन्यवाद। अहिले चाहिँ विश्वले अलिअलि ठम्म्याउन थाल्यो, व्यवहार नगरे पनि, कि प्रकृतितर्फ फर्क अथवा मौसम परिवर्तनको असरलाई सामना गर, मौसमको अनुकूलन गर भनेर। अब यो चाहिँ अब राजनैतिक नारा पनि हुन सक्ला, तर बिस्तारै पनि यो धार्मिक कार्य हो। असली आध्यात्मिक कार्य भने यही हो नि, प्रकृतितर्फ फर्क भने नि। अध्यात्मले पनि त्यही भन्छ, त्यही त बल्ल अनुसरण गर्न थाल्यो। अब विश्व चाहिँ धार्मिक हुँदैछ, आध्यात्मिक वास्तवमा आध्यात्मिक अब हुँदैछ। होइन भने यी सम्प्रदाय फैलाउने व्यक्तिहरू त धार्मिक होइन नि। अब धार्मिक व्यक्ति को हो भने जसले चाहिँ प्राकृतिक बना भन्छ, प्रकृतिको अनुसरण गर भन्छ। अब हेर्नुहोस्,
प्रकृतिको नियम शक्ति भने के रहेछ भने नि हामी शक्तिको कुरा गर्छौँ, हामी भन्छौँ शक्ति माग गर्छौँ, म पनि शक्तिशाली हुनु पर्यो भन्ने हामीलाई लाग्छ। शक्ति कसरी प्राप्त हुन्छ? शक्ति भनेको ईश्वरको नियम रहेछ। जुन पनि चिज नियममा छ त्यहाँबाट शक्ति उत्पन्न हुन्छ। नियम बिग्रियो भने शक्ति क्षय हुन्छ। जहाँ जहाँ नियमलाई हामीले खण्डित गऱ्यौँ, अनुशासनहीन कार्य गऱ्यौँ, त्यहाँ शक्तिको क्षय हुन्छ। जहाँ अनुशासित भयौँ, नियमको पालना गऱ्यौँ, त्यसलाई सदुपयोग गऱ्यौँ, शक्तिको सदुपयोग गर्नु भनेको नियममा हिँड्नु, त्यसले चाहिँ शक्तिको वृद्धि गर्छ। हामीले प्रकृतिको शक्तिको दुरुपयोग गरेका छौँ। जस्तो तपाईँ मानौँ, मानिसभित्र यति धेरै शक्ति छ। सबैभन्दा ठुलो शक्ति त विचार शक्ति छ। अझ त्योभन्दा गहिरोमा भाव शक्ति छ। त्योभन्दा गहिरोमा अझै ठुलो शक्ति चाहिँ आत्मशक्ति छ। 3 प्रकारको शक्ति छ। पहिलो शक्तिमा जाउँ, शारीरिक शक्तिभन्दा भित्र मनशक्ति छ, मनको शक्ति छ। हामीसँग विचार गर्ने शक्ति छ, हामीसँग बुद्धि लगाउने शक्ति छ, आइडिया लगाउने शक्ति छ। यो शक्तिको हामीले घोर दुरुपयोग गरेका छौँ। हेर्नुहोस्, पाएको शक्तिको दुरुपयोग गरिसकेपछि अनि मान्छे दुःख पाउँछ कि पाउँदैन? जहाँ त्यहाँबाट शक्ति क्षय हुन थाल्छ। दुरुपयोग गर्नुभयो कि शक्ति खण्डित हुन थाल्यो, दुरुपयोग भयो। अहिले हामीसँग विचार गर्ने शक्ति छ। कस्तो विचार गरेर बस्छौँ हेर्नुहोस् त। विचार के गर्नु पर्थ्यो भने नि भोलिको लागि के गर्ने, कसो गर्ने, कसरी नियमको अहिले मैले आज अनुशासनको पालना गर्न सकिने होला, अलि अप्ठ्यारो भयो होला, भोलि चाहिँ म अनुशासित हुन्छु है। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि, एक दिन अनुशासन बढ्दै जानु पर्थ्यो, अनुशासित हुँदै जानु पर्थ्यो, प्राकृतिक हुँदै जानु पर्थ्यो। तर हामी चाहिँ त्यो अनुशासित हुने विषयमा सोच्दैनौँ। खालि अरूले बिगार्यो, यसले गर्यो, उसले गर्यो, होइन, मलाई चाहिँ श्रीमतीले दुःख दियो, श्रीमानले दुःख दियो, कसरी यसलाई ठिक पार्नु होला, यो श्रीमतीलाई कसरी अरू दुःख दिउँ, श्रीमानलाई कसरी अरू दुःख दिउँ, अथवा मेरा दाजुभाइमा झगडा परेको छ, दाजुभाइले चाहिँ सबै सम्पत्ति खाए, यो सम्पत्ति दाजुभाइले खाएको सम्पत्ति कसरी फेरि म हत्याउँ, यस्तो कुरामा चिन्तन गर्नु, विचार गर्नु भनेको त्यो विराट सोच्न सक्ने क्षमताको दुरुपयोग गर्नु। तपाईँ यसो गर्नुहोस्, दाजुभाइको सम्पत्ति छ छोडिदेऊ, दाजुभाइले जुन सम्पत्ति खाए खान देऊ, तिनीहरूको भन्दा बढी सम्पत्ति म आर्जन गरौँ, त्यतातिर चिन्तन गरिदिए भए सदुपयोग। हेर्नुहोस्, तपाईँको विचारको क्षमताको सदुपयोग हो। जहिले पनि हाम्रो विचारको क्षमता प्रगतिमुखी हुनुपर्छ। प्रगतितिर हामीले लगायौँ, किनभने प्रकृति निरन्तर प्रगतिमुखी छ। प्रकृतिमा कहिल्यै पनि तपाईँको स्खलित प्रकृति हुँदैन। प्रकृतिले कहीँ कसैको पनि तपाईँको नाश गर्दैन, यसले उत्थान नै गरेको हुन्छ। यसले त नयाँ सिर्जना गरेको गरेछ, एउटा भएन अर्को सिर्जना गर्छ, अर्को भएन अर्को सिर्जना गर्छ, नित नयाँ। हेर्नुहोस् त, प्रकृतिले कति नयाँ सिर्जना गर्छ, नयाँ बीजको सिर्जना गर्छ। यसरी प्रगतिमुखी छ प्रकृति। हामी चाहिँ दुर्गतितिर गयौँ। किन दुर्गतितिर गयौँ भने त्यत्रो ठुलो विचार गर्न सक्ने क्षमता, त्यत्रो ठुलो हामीसँग जसलाई हामी आत्मविश्वास भन्छौँ, भित्र आफ्नो आन्तरिक बल, त्यो बलको क्षय गऱ्यौँ। कहाँ लगेर क्षय गऱ्यौँ भने साना कुरामा श्रीमतीसँग झगडा गरेर, हेर्नुहोस्, अनि श्रीमानसँग झगडा गरेर, दाजुभाइसँग झगडा गरेर, इष्टमित्रसँग झगडा गरेर, साथी सहकर्मीहरूसँग झगडा गरेर, यस्ता चाहिँ हाम्रो पुरै चिन्तन लिएर गयौँ। यसलाई कसरी ठिक पार्ने, उसलाई के गर्ने, यसलाई कसरी तल पार्न पाए हुन्थ्यो, यसलाई डुबाउन पाए हुन्थ्यो, नकारात्मक यो नाशवान यतातिर सबै नाश गर्नेतिर हाम्रो विचारको शक्ति खर्च भएको छ। र त्यसको दुष्प्रभाव के हुन्छ भन्ने कुरा उसले सजिलै थाहा पाउँदैन। त्यसले रोग निम्त्याउँछ, त्यसले नकारात्मकता निम्त्याउँछ, त्यसले डिप्रेसन निम्त्याउँछ, त्यसले आफ्नै आत्मक्षति गर्छ भन्ने कुरा चाहिँ आफ्नै जीवनमा तुरुन्तै भोगिहाल्छ। यो त दुरुपयोग, जसले पनि शक्तिको दुरुपयोग गर्छ उसलाई त त्यो त यी सबै विकार त आउनै छ। उसको जीवन त नराम्रो नर्कतिर जानै छ। अब जसले शक्तिको सदुपयोग गर्छ, शक्तिको सदुपयोग भनेको मसँग जे छ शक्ति ठुलोको लागि प्रयोग गरौँ, यी सानातिना कुरामा नअल्झ्यौँ, विराटको लागि गरौँ। ठुलो काम के छ अहिले मैले गर्न सक्ने, योभन्दा ठुलो के छ, त्योभन्दा ठुलो के छ, ऊभन्दा ठुलो के छ, ठुलो सोच राखौँ न, विराट सोच राखौँ। साना कुरामा झगडा गरेर मेरो ऊर्जा खर्च गर्नुहुन्छ र? मसँग त्यत्रो शक्ति छ, त्यो शक्ति चाहिँ श्रीमान श्रीमतीको झगडामा, छोराछोरीसँग चित्त बुझेन भनेर त्यहाँ खर्च गर्नुहुन्छ। त्यही चिन्तामा हामी त एकदम श्रीमानसँग एक दिन झगडा पऱ्यो, श्रीमतीसँग पऱ्यो, छोराछोरीसँग पऱ्यो,
त्यो चिन्ताले दिनभरि सताउँछ। त्यही मात्रै विचार आउँछ, उही मात्रै आउँछ, र नि मलाई यस्तो किन गरे होला, यो छिमेकीले मलाई सतायो, उसले यस्तो गर्यो, मेरो मात्रै भाग्य बिग्रिएर छ, मैले कमाउन सकिनँ, यो गर्यो, हाकिमले पनि मलाई सतायो। त्यसमा पनि उसले जम्मा दुईटा विकल्प देख्छ। एउटा प्रतिशोध कसरी सान्ने त्यता गर्छ, अर्को सकेन भने रोएर बस्ने, रुन्छे पिन्छे हुने। यी दुईटै नकारात्मक। दुईटै यस्ता रुन्छे हुनु या तपाईँको प्रतिशोध साध्न खोज्नु, यी सबै शक्तिको दुरुपयोग गर्नु र शक्तिको दुरुपयोग शक्ति विकासमुखी हुनुपर्छ। जहिले पनि हामीसँग भएको शक्ति विकासमा लगाउनुपर्छ, विनाशमा होइन। अहिले हेर्नुहोस्, यही झगडा गर्ने, साना साना कुरामा परिवारमा झगडा गर्ने प्रवृत्ति बढ्दै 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 गएर राष्ट्रसम्म पुग्यो। खाली झगडा मात्रै गर्ने माथि छन् मान्छेहरू, ठुला ठुला समूह बनाएर बसेका छन्, तर उनीहरूको काम के? खाली झगडा गरेर बस्ने र आफ्नो स्वार्थमा मात्रै सबैलाई लिएर जाने। म जस्तै त बन, अथवा आफ्नो स्वार्थ, आफ्नो विचारको पूर्तिको लागि अरूलाई प्रयोग गर्ने, अरूको उत्थानको लागि कर्म नगर्ने, अथवा विराट सबैलाई उठाउनको लागि, सकारात्मक प्रगतिको लागि, विकासको लागि आफ्नो ऊर्जा, आफ्नो विचार शक्ति खर्च नगर्ने। अहिले जहाँ पनि जानुहुन्छ, ठुला ठुला तपाईँको चाहिँ नि यो सङ्गठनहरूमा तपाईँ जानुहुन्छ भनेर त्यहाँ बहस सुन्नुभयो एक अर्कामा भने कहिल्यै पनि विकासको कुरा हुँदैन। त्यहाँ विकास कसरी गर्ने होला, देश विकास कसरी गर्ने होला भनेर कुनै राजनीतिक पार्टीहरू पनि ठुल्ठुला छन्, त्यहाँ पनि बहस हुँदैन। त्यहाँ जहिले पनि के हुन्छ भने फलानु पार्टीले के गर्यो, यसले यो गरेर यो सत्तामा जान लाग्यो, त्यसलाई कसरी रोक्ने, यसले यो के गर्यो, उसलाई कसरी रोक्ने। खालि चाहिँ एक अर्कालाई खसाल्ने र लडाउने र आफू कसरी उठ्ने, त्यो विषयमा त खुब चिन्तन हुन्छ। तर समग्र मुलुकको विकास कसरी गर्न सकिन्छ त्यता रत्तिभर पनि चिन्तन हुँदैन। अनि कसरी विकास हुन्छ हेर्नुहोस्, यो चाहिँ शक्तिको घोर दुरुपयोग हो। र किन त्यो त्यस्तो भएको होला भने त्यो पनि सम्भवतः प्रकृतिवत नभएर होला। प्रकृति भएन नि त। प्रकृतिले कहिले कसैको कुभलो सोच्या हुन्छ र? कुन प्रकृति छ म यसको फलानुको कुभलो गर्छु भनेर गरिरहन्छ र? गर्दैन नि। उसले त जहिले पनि नयाँ सिर्जना गरेका हुन्छ। र यो अप्राकृतिक कार्य गर्न लागेपछि आफ्नो विचारलाई नकारात्मक दिशातिर लैजानु भनेको आफ्नो विचार शक्तिको दुरुपयोग गर्न हो। हामीले विचार शक्तिको दुरुपयोग गरेका छौँ, चाहे घरमा होस्, चाहे समाजमा होस्, चाहे राष्ट्रमा होस्, जहाँ जहाँ पनि हामीले एउटै काम गऱ्यौँ, आफूसँग भएको विचार शक्तिको दुरुपयोग गऱ्यौँ, विचार शक्तिलाई विनाशतिर त लगायौँ तर विकासमा कहिल्यै लगाउन सकेनौँ। विकासको कुरा त कता कता झुक्किएर बोल्दाखेरि बोल्ने, भाषण गर्दाखेरि भन्ने, त्यसको लागि चाहिँ त्यो पनि भन्न बिर्सिसकेका कारणले कसैलाई भाइ लेखिदेऊ न विकास भने के हो, म त बिर्सेछु शब्दै भन्ने स्थिति आइसकेको छ। हेर्नुहोस्, होइन भने जहिले पनि हाम्रो चिन्तन विनाशतिर छ। विनाशतिर शक्तिलाई लिएर जानु अधर्म र विकासतिर लिएर जानु, शक्तिलाई लिएर जानु धर्म। र यो विकास उसले शक्ति दियो नि, विचार शक्ति भगवानले दियो, नदिएदेखि त मेरो विचार शक्ति मैले बनाएँ हो र? होइन नि। यो विचार शक्ति नभए केही हुन्छ? केही हुँदैन। यो ईश्वरले दियो, त्यसकारण ईश्वरले नगरिकन के पनि हुँदैन। ईश्वरले नगरिकन पात पनि हल्लिँदैन भनेको तपाईँले विचार नगरिकन के पनि काम हुँदैन। विचार शक्ति तपाईँले बनाएको होइन, यो ईश्वरले दिएको भाव शक्ति तपाईँले बनाएको होइन, ईश्वरले दिएको। अनि मेरो शारीरिक शक्ति पनि मैले बनाएको होइन, ईश्वरले दिएको। मेरो आत्मा शक्ति पनि मैले बनाएको होइन, ईश्वरले दिएको। यो शक्ति नभए पात पनि हल्लिँदैन। ईश्वरले नगरे केही पनि हुँदैन। 100% ठिक हो। र ईश्वरले दिएको शक्तिलाई सदुपयोग गरिनँ मैले भने मेरो नाश हुन्छ। मैले मात्रै सदुपयोग गर्नुपर्छ, मैले नगरिकन केही हुँदैन। यो पनि 100% ठिक हो। त्यो दिएको शक्तिलाई पूर्ण रूपमा प्रयोग गर्नु, 100% सकारात्मक प्रयोग गर्नु मेरो हातमा छ। शक्ति बनाउन म सक्दिनँ, त्यो मेरो हातमा छैन। ईश्वरले शक्ति दिए मात्रै म गर्न सक्छु, नभए सक्दिनँ। त्यसकारण ईश्वरले नगरिकन केही हुँदैन, ईश्वरको हातमा छ। यी दुईटै सत्य हुन् तर अर्ध सत्य हुन्। दुईटै अर्ध सत्य, किनभने ईश्वरको शक्ति मात्रै भएर पनि केही हुँदो रहेछ। मैले नगरेदेखि मैले त्यसलाई सदुपयोग गरौँ, मेरो शक्ति आओस्। विचार शक्ति, मैले विचार गर्ने क्षमता ईश्वरले दियो। विचारलाई सकारात्मक मोडमा लैजाने मेरो काम। यी दुईटैको संयोजनबाट मात्रै जीवन विकास हुन्छ। त्यसकारणले ईश्वरलाई पनि हामी
नकार्न सकेनौँ, किनभने ऊ नभई केही हुँदैन र आफ्नो प्रयासलाई पनि नकार्न सकेनौँ, किनभने मैले प्रयास गरिनँ, सकारात्मक प्रयास गरिनँ भने केही हुँदैन। हस्, सबर समाजका लागि धन्यवाद यहाँलाई पनि धन्यवाद। कर्म गर्न हाम्रो शरीर छ, त्यसैले त्यो पनि वाञ्छनीय छ। कर्म नगरेर पनि केही हुँदैन, तर त्यो कर्म गर्ने साहस, त्यो आँट, त्यो आत्मबल फेरि अरू कसैले दिएको हो, त्यो प्रकृतिले, त्यो ईश्वरले। त्यसैले दुईटैको परिपूरक नै जीवनको सार हो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।